रंगमंच को इतिहास पुरुष हरि प्रसाद रिमाल। तमाकू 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 किन्न जान्दा साउले फसल पार्यो मलाई बस आनन्द हो सबैलाई आनन्द वा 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 भने नेपाली रंगमञ्चका महारथी थिए हरि प्रसाद रिमाल। अभिनय र निर्देशन दुबईमा समान दक्षता भएकोले उनलाई जस्तो सुकै प्रतिकूलताले पनि नाटक गर्न रोक्दैन थियो। दुई दशक अघिको कुरा हो, उनमा अचम्मको फुर्ती थियो। उनी राम्रोसँग उज्यालो नफाट्दै मर्निङ वाकमा निस्किन्थे। त्यसबेला तरकारी काट्ने छुरी झैँ स्त्री गरेको धारिलो पाइन्ट, चेक कोट, गलामा रातो मफलर र त्यसैसँग मिल्ने कमिजमा ठाँटिएर सडकमा निस्किँदा उनको व्यक्तित्वप्रति समकालीनहरू त मख पर्थे पर्थे, अनुज पुस्ता पनि लोभिन्थे। प्राय पान चपाइरहने र पानको स्वादसँगै नाटकको निर्देशन र अभिनयको शैली फुराउने यी रङ्गकर्मीले नाटक र चलचित्रमा आफ्नो अभिनयको प्रभावले बेग्लै राजमार्ग बनाएर त्यही राजमार्गमा निरन्तर आफ्नो यात्रा हिँडे। उमेरले शताब्दी छुन लाग्दा पनि उनी मनले रङ्गमञ्चसँगै हिँडिरहेका हुन्थे। काकाका छोरा प्रसिद्ध कवि नाटककार गोपाल प्रसाद रिमाल र रङ्गकर्मी कृष्ण प्रसाद रिमालका सहोदर भाइ हरिप्रसाद आफ्नो रङ्गमञ्च यात्राका लागि सधैँ आफ्नो परिवारप्रति कृतज्ञ रहे। किनभने बाहुनको छोरो अभिनयमा लाग्दा विधर्मी ठहरिने त्यस युगमा पनि परिवारले उनलाई नाटकमा लाग्न कुनै छेकवार लगाएन, कुनै अवरोध ठड्याएन र कुनै कटु वचन गरेन, बरु प्रेरणा नै दिइरह्यो। हरिप्रसादले रङ्गमञ्चमै जीवन बिताउँछु भनेर त्यस बेला कहाँ सोचेका थिए र बरु गायनतिर उनको रस बस्न थालेको थियो। म त्यसै गाना गाइवरी हिँड्ने गर्दै थिएँ। त्यतिकैमा समुजीलाई एउटा पात्र चाहिएको रहेछ, मेरो दाजुले आएर मलाई भन्नुभयो, ए त बस्छस् नाटकमा भने पनि मलाई त्योभन्दा बढी रमाइलो कुरा के हुन्थ्यो र भन्नुहोस् न। उनी आफ्नो रङ्गकर्मको कहानी सुनाउँथे। मानिसले मलाई रङ्गकर्मी बनाइदिए, उनी भन्थे, म पहिलोपल्ट डबलीमा ओर्लेपछि दर्शकबाट यति धेरै प्रशंसित भएँ, त्यही प्रशंसाको उत्साहले एकपछि अर्को नाटकमा खेल्दै स्याबासी बटुल्दै रङ्गमञ्चका सिँढीहरू उक्लिन थाले। कालान्तरमा हरिप्रसादले तिनै दाजु गोपाल प्रसादको नाटक मसानको निर्देशन गरेर खुब स्याबासी कमाए। यसै मेसोमा हरिप्रसादले महाकवि लक्ष्मीप्रसाद देवकोटा लिखित रजपूत रमणी नाटकमा पनि अभिनय गर्ने सौभाग्य पाए। विक्रम सम्वत 1982 असोज 2 गते उनको जन्म भएको थियो। त्यसको 11 वर्षपछि अर्थात् 1993 कुरा हो, भारतको दरभङ्गाबाट राजधानीमा एउटा नौटङ्की टोली झिकाइएको थियो। त्यसमा कलाकारले बोलेको संवाद र उनीहरूको हाउभाउले उनमा गहिरो प्रभाव पर्यो। बस म जब अलिकता बुझ्ने भएपछि मैले नाटकतिर मेरो कसरी त्यो नाटकले मलाई कसरी प्रभाव पारेर भन्नुहुन्छ भने, मेरो बाले बुवाले जाने एक दिन लैजानुभएको थियो दरबार, यो देवसुन्दरको दरबारमा जाने एउटा नाटक हुँदै थियो। बस त्यो नाटक हेरेदेखि नै आफूलाई त्यो चरित्र निभाउने इच्छा भयो क्या। मैले कति चाँडै त्यो कपी गरेछु तिनीहरूको संवाद, त्यो पनि उर्दू संवादहरू। त्यसको लगत्तै दाजु कृष्ण प्रसादले समको मुकुन्द इन्दिरामा अभिनय गरे। दाजुकै सिको गरेर उनी पहिलोपल्ट सार्वजनिक डबलीमा ओर्लिए। उनको अहोभाग्य, उनको यो आगमन साँच्चीकै प्रभावकारी हुन पुग्यो। किशोर भएको रिमरिम सम्झनालाई कोट्याउँदै उनले ठट्टाको भावमा भनेका थिए, एकपटक त मेरो अभिनय देखेर दाजु स्वयं पनि हच्किनु भयो, यसले मलाई पछार्ने भयो कि क्या हो। मैले रेडियो र घर सम्हालेर बसेँ, रिमाल त अब कता हो, उसलाई त कहिले कलकत्ता पुग्या हुन्थ्यो, कहिले दरबार पुग्या हुन्थ्यो, कहिले नाचघरमा हुन्थ्यो, ऊ त बिहान उठेर हिँडेको मान्छे, एक कप चिया खाएर हिँडेको मान्छे त कहाँ छ थाहा नै पाउँदैन। हरिप्रसाद दरबार स्कुलमा 10-11 उमेरमा भर्ना हुँदा नाट्य सम्राट बालकृष्णसम्म त्यहाँ नाटक सिकाउने शिक्षक थिए।
त्यतिमा समझी उहाँहरू दादा स्कुलमा पढाउन आउनुभयो अनि हामीले नाटकमा सुरु गऱ्यौँ 95 सालमा उनले सामबाटै पहिलोपल्ट रङ्गमञ्चीय कलाको शिक्षा र तालिम पाएका हुन् त्यसैले उनी समका सच्चा भक्त बने र समको न्यानो स्नेह पनि पाए यसरी उनी छोटो समयमै नाटकको चखिलो रसमा भिज्न थाले त्यसमा प्रदानमा प्रदानको साथी थिएँ म त्यो मैले गाना गाएको सुनेपछि मलाई गाना एक्स्ट्रा गाना गाउनु दिए कुनिङमा पनि गाएँ मैले अनि त्यो प्रदानमा पनि गाएँ विक्रम सम्बत 1996 समकै निर्देशनमा मञ्चित नाटक प्रह्लादमा उनले पहिलोपल्ट अभिनय गर्न पाए र यो नै उनको रङ्गमञ्च यात्राको औपचारिक सुरुवात थियो त्यसमा हरिप्रसादको अभिनयले यति प्रशंसा पायो उनी पछिसम्म पनि आफ्नो त्यस अभिनयलाई सम्झेर पुलकित हुन्थे र समप्रति कृतज्ञता प्रकट गरिरहन्थे त्यसपछि त उनले समको प्रिय अभिनेता भएर समकै निर्देशनमा भीमसेनको अन्त्य ऊ मरेकी छैन भक्त भानुभक्त अन्धवेग आदि कैयौँ नाटकहरूमा अभिनय गरे तर उनले समको सम्पर्कमा आउनु अघि नै अभिनयसँगै निर्देशनतर्फ पनि आफ्नो शिल्पलाई विस्तार गरिसकेका थिए त्यो त नेवार टोलै थियो अब नेवारी भाषा पनि मैले जान्न थालेँ बस नेवारी भाषा त मैले बच्चैदेखि जाने हो र त्यहाँपछि मैले मलाई नाटकमा सोख लगाएर पहिले बच्चैदेखि म नाटक गर्न खोज्थेँ तर एउटा सि गुरु पनि त चाहियो नि गुरु भ्या पाइएन खालि आफ्नो टोलमा चाहिँ नि ऊ गरेर उनले निर्देशन गरेको पहिलो नाटक नेपाल भाषाको छगु रात अर्थात् एक रात थियो उनले यही नाटकबाट रङ्गमञ्चीय निर्देशन र अभिनयको यात्रा थालेका हुन् उनी नेवार सम्प्रदायको बाक्लो बस्ती लगनटोलमा जन्मेका र नेवारी सङ्गातीमा हुर्के बढेकाले नेपाल भाषामा उनको राम्रो दखल थियो त्यसैले छगु रातमा उनी आफैले गीत लेखे र गाए पनि त्यस नाटकले उनलाई नेवारी सम्प्रदायमा त परिचित गरायो नै साथै नेपाली रङ्गमञ्चको मूलधारमा अवतरण हुन पनि मार्ग खोलिदियो त्यस यता मञ्चमा हरिप्रसादले 50 बढी नाटकहरूमा अभिनय र 70 जतिमा निर्देशन गरेका थिए दाईको चाहिँ सिकाउने तरिका सजिलो गाह्रो नै छैन क्या त्यो तरिकाले मलाई सिकाउनुहुन्थ्यो र उहाँसँग धेरै कुरा सिक्यो समझीसँग धेरै कुरा सिक्यो तर दाईको चाहिँ नेचुरल स्वाभाविक दाईले यति माया गर्नुहुन्थ्यो यति माया गर्नुहुन्थ्यो यति प्रतिभाशाली कलाकार कि उहाँ चलचित्रमा पनि एकदम राम्रो अभिनय कोही कोही त चलचित्रमा राम्रो भयो भने स्टेजमा राम्रो हुन्न रङ्गमञ्चमा पनि त्यत्तिकै राम्रो अभिनय गर्नुहुन्थ्यो दाईले राष्ट्रिय नाजनमा पनि निरन्तर 20 दाईसँग काम गरेँ अब फिल्ममा त दाई ले सक्नुजेलसम्म दाईसँगै खेलेँ र त्यसपछि दाई स्वर्गीय नहुन्जेलसम्म पनि म टाइम टाइममा भेट्न जानु पर्थ्यो मलाई भन्दा नि बढी मेरो श्रीमानलाई धेरै माया गर्नुहुन्थ्यो पुरुषले नै महिलाको अभिनय गर्नुपर्ने बेलामा महिला कलाकारलाई नै मञ्चमा उतार्ने जस पनि यिनै हरिप्रसाद रिमाललाई जान्छ हिन्दी चलचित्रलाई अनुवाद गरी उनी मुख्य नायक भएर प्रस्तुत गरिएको स्वर्गीय मिलन नाटकमा बुद्धिदेवी नामकी एक महिलालाई श्यामदास वैष्णव र हरिप्रसादले पहिलो पटक नारी पात्रका रूपमा मञ्चमा भित्र्याएका थिए यो विक्रम सम्बत 2004 कुरा हो रङ्गमञ्च प्रतिको असीम मोह र त्यसबाट प्राप्त भएको प्रशंसा नै थियो जसले यस क्षेत्रबाट हरिप्रसादका पाइलाहरू धर्मराउन पाएनन् पछि उनी रेडियो नेपालमा नाटक निर्देशक भए र 2000 जति रेडियो नाटकहरूमा कुशल निर्देशन गर्न भ्याए मेरो छोरछोरी अरुण रिमाल जेठो अरविन्द त्यो माइलो त्यो अहिले मिजोरी युनिभर्सिटीमा दिन छ नीता रिमाल शर्मा माधव रिमाल माधव शर्मालाई बिहा गरेर दिएको छ अहिले सर्लाइमा छ अनि उषा घिमिरे घिमिरेलाई दिएको उषा रिमाल यही हो यो कान्छी छोरी यही हो म हरिप्रसाद रिमालजीको कान्छी छोरी अनि उहाँसँग म धेरै रेडियो ड्रामाहरूमा पनि खेल्ने मौका पाएँ मलाई लैजानुहुन्थ्यो उहाँले चाइल्ड आर्टिस्टको रूपमा
मलाई एउटा सम्झना छ बोक्सी भन्ने ड्रामा थियो त्यो ड्रामामा म रुन सकिनँ किनभने रुनै आएन मलाई जतिखेर पनि म हाँसिरहने ड्रामा गर्दाखेरि अनि उहाँले मलाई एक चड्कन हान्नु भयो रुन रुवाउनको लागि अनि म रुँदै रुँदै त्यो ड्रामा त्यो डायलग बोले अनि त्यसपछि त्यो एकदम पर्फेक्ट भयो अनि उहाँले फेरि लगेर त्यहाँ रेडियो नेपालमा पहिला एउटा क्यान्टिन थियो एकदम मिठो खजुरीहरू पाउने क्यान्टिन अनि त्यहाँ क्यान्टिनमा लगेर खजुरी सजुरी खुवाएर फेरि मलाई खुसी बनाएर अनि घर लिएर आउनुभयो। विक्रम सम्बत 2011 53 अर्थात् 42 वर्ष लामो अवधिमा हरिप्रसादले करिब 2000 जति रेडियो नाटकहरूको कुशल र सफल निर्देशन गरे। हरिप्रसादद्वारा निर्देशित रेडियो नाटकमा अभिनय गर्ने कलाकारहरू हरिहर शर्मा, मदन दास श्रेष्ठ, शकुन्तला शर्मा, यादव खरेल, नीर शाह, सुशीला रायमाझी, कल्याणी रिमाल, हरिवंश आचार्य, सूर्यमाला शर्मा, चन्द्रमाला शर्मा आदि प्रसिद्ध रङ्गकर्मीहरू पर्दछन्। हरिप्रसाद रिमाल हरिदाई अत्यन्त स्वाभाविक अभिनय गर्ने एक मूर्धन्य कलाकार, मिठो स्वर भएका गायक, कुशल निर्देशक र असल व्यक्तित्वको रूपमा मैले चिनेको छु। मैले हरिदाईसँग रेडियो नाटकमा धेरै वर्षसम्म काम गरेँ। उहाँको विशेषता भनेको निर्देशकीय विशेषता चाहिँ थियो। कलाकारलाई कुनै पनि चिजहरू इम्पोज गर्नु हुँदैन, कलाकार आफैबाट निकाल्नुपर्छ, उनीहरूको क्षमताको विकास गर्नुपर्छ, उनीहरूको सृजनशील क्षमतालाई चाहिँ नि बढ्न दिनुपर्छ भन्ने मान्यता राख्ने निर्देशक हुनुहुन्थ्यो। रेडियो नाटकमा धेरै लामो समयसम्म उहाँसँग काम गरे, विभिन्न चरित्रहरू निर्वाह गरे। कहिलेकाहीँ आफूले चरित्रलाई बुझेको छैन भने हरिदाईलाई चाहिँ दाइ खासमा यो चरित्रलाई मैले बुझ्न सकिनँ अलिकति बताइदिनुहोस् न भन्यो भने कस्तो सरल रूपले धेरै परिश्रम नगरिकन छर्लङ्ग हुने गरी बताउने उहाँको क्षमता थियो। त्यो बहुत कम निर्देशकमा हुन्छ। यस क्रममा हरिप्रसादले सारा मेरा सन्तान, बहकिएको मान्छे, भत्किएको जिन्दगी, महिषासुरको वध, खण्डित पाषाण, कृष्ण दर्शन, एक्लो मानिसको जुलुस, मशान, घरभित्रको आकाश, उसको अपरिचित वर्तमान, दोषीको दोभान आदि सामाजिक र आध्यात्मिक सोचका नाटकहरू गरेर रेडियो नाटकलाई शिखरमा पुर्याए। यस सन्दर्भमा उनको भनाइ थियो, जसले नेपाली नाटकलाई पहिचान दिए त्यस समूहमा म पनि थिएँ। आज यो कुरा सम्झिँदा आफैमा गौरवान्वित हुन्छु। उनले कला यात्राको शैशवकालमै दुई नाउँमा खुट्टा हालिसकेका थिए, तर पनि उनको सन्तुलन गुम्न पाएन। त्यसैले रङ्गमञ्चको हाराहारीमै गायनलाई पनि उनले पछिसम्म डोर्याइरहे। हरिप्रसादले सुरुवाती दिनमा तलेजुका एकजना सानो नाम गरेका पुजारीबाट गायन सङ्गीत सम्बन्धी केही ज्ञान हासिल गरेका थिए। सङ्गीत त म बच्चैदेखि म गाउँथेँ। मेरो बाबुलाई सङ्गीतको बडा सौख थियो। उहाँले चाहिँ गणपत भन्ने एउटा इन्डियन थियो, जुत्ती संसदले राखे, त्यस कारण सिक्न पठाउनुहुन्थ्यो। यही तालिम, अनुभव र रुचिका कारण रेडियोमा गएपछि रिमालले नाटकलाई मात्र होइन गायनलाई पनि सँगसँगै डोर्याइरहे र उनी रेडियो नेपालका पहिलो गायक हुन पुगे। पछि जब यो नाटकहरू हुनु थाले, नाटकमा नेपाली गीत चाहिने कुरा आयो, त्यसपछि नेपाली गीतहरू चल्न थाले। अझै भन्नुहुन्छ भने रेडियो नेपालको जन्मपछि त ठ्याम्मै हिन्दी गाना छुट्यो। शङ्कर लामिछानेको एउटा गीत थियो, मेरो दिल टुक्रा भनेर, एक दिन आँखाको बाटो बहनेछ भन्ने एउटा गीत थियो। धेरै अगाडि मलाई दिएको थियो उनले कविता, त्यो रेडियो नेपाल जन्मिनु अगाडि दिएको थियो। ए म एउटा कविता लेखेको छु, लगाउन मेरो एउटा ट्युनिङ गर्दैन भने उसले मलाई दिए, त्यो ट्युनिङ गरेर गाइदिएन। ऊ कि उसलाई थाहा थियो म कहीँ यो राणा दरबारमा गाना गाउँछु भन्ने कुरा थाहा थियो उसलाई, त्यसै कारणले उसले गाइदिएर भन्नु दिए। त्यो फेरि यो कुनै पब्लिसिस पनि थिएन, त्यही हामी एक दुईजना कलाकारले गाइदियो भने मात्रै नेपाली गीतको ऊ आउँथ्यो, होइन पनि थिएन।
पवन को काखमा जो झुकिन लाजली चंद्रमा बादलू मालुकिन पवन को परसली केसरी थरकियो पवन ले फूल को दिल हरियो कि क्या दिल हरियो कि क्या दिल हरियो कि क्या। त्यसपछि उनले रेडियोबाट 10-12 जति मात्र गीत गाए, तर यति गीतले नै उनलाई नेपाली संगीतको इतिहासमा एउटा अविस्मरणीय स्वर साधक बनाएको छ। उनले 2010 सालमा गाएको हास्य व्यङ्ग्यकार केशवराज पिँडालीको फगत एक नजरमा बोलको गीत गुनगुनाउँदा आजको पुस्ता समेत रोमाञ्चित हुन्छ। कसैले लियो मन जति बिर्सु भन्छु उति सम्झिने जन फगत एक नजरमा कसैले लियो मन जति बिर्सु भन्छु उति सम्झिने जन फगत एक नजरमा प्रथम भेट मई भित्र कुत कुत उठे थे नजर के झुके थे कदम के रुके थे प्रथम भेट मई भित्र कुत कुत उठे थे नजर के झुके थे कदम के रुके। यसरी 2007 सालमा रेडियो नेपालमा पाइला हालेका हरिप्रसाद रिमाल 46 वर्षसम्म गायन सँगसँगै रङ्गमञ्चमा आफ्नो ऊर्जालाई निरन्तर सिञ्चन गरेर 2053 सालमा त्यहाँबाट सेवानिवृत्त भए। राजा महेन्द्रलाई सुनाएपछि ए तिमीले यो रेकर्ड गर न भन्यो गुम्बो, त्यसपछि मैले त्यो रेकर्ड गरेँ। राजा महेन्द्रको शासनकालमा उनले दरबारमा पनि प्रशस्त गीत गाए। उनी लगायत जनार्दन शर्मा, बच्चु कैलाश, पुष्प नेपाली र शिवशङ्करको 5 सदस्य टोलीले त्यस बेला दरबारमा गाउँथ्यो। यस टोलीलाई पञ्च भजनेको संज्ञा दिइएको थियो। राजालाई गीत सुन्न मन लाग्यो भने जुनसुकै समय र मौसममा पनि हाजिर भइहाल्नुपर्ने। हरिप्रसादले एक दिन इतिहासको त्यो पाना पल्टाउँदै भनेका थिए, प्राय हामी महेन्द्रकै गीत गाउँथ्यौँ, उहाँले भर्खर गीत लेख्न लागेको समय थियो। आफ्ना गीतहरू हाम्रा स्वरमा सुनेर राजा दङ्ग पर्नुहुन्थ्यो र 1200 बक्सिस दिएर हामीलाई खुसी खुसी विदा गर्नुहुन्थ्यो। पहिले राणाको टाइममा के थियो, झ्यालबाट पैसा खसालिदिए, राम्रो लागेपछि झ्यालबाट पैसा खसालिदिन्छ। तर रिमालले 1996 सालमा नै नाटक प्रह्लादमा गाएको भजनबाट मोहित भएर स्वयं श्री 3 जुद्धले उनलाई बक्सिस दिएको 500 मोहर बोकेर घर पुर्याउँदा थाकेर हत्तु भएका थिए। ती चाँदीका मोहरको तौल 2.5 धारणी थियो भने उनको उमेर मात्र 14 वर्ष। यति बेलासम्म नाटक उनको रगतमै मिसिएर बग्न थालिसकेको थियो अनि हरिप्रसाद र रङ्गमञ्च एक अर्काका पूरक हुन पुगेका थिए। मलाई यो सबभन्दा ठुलो कुरो के भने दुईटा विषय मैले एकैचोटि बोक्न सकिनँ। नाटक मैले तपाईँको 43-44 सालसम्म पनि म राम्रो गाउँदै थिएँ। पछि यो नाटकमा बढी समय दिनु पर्या हुनाले मेरो त्यो छुट्या मात्रै हो। यसरी नाटकमा एक होरिएपछि उनको गायन ओझेलमा पर्दै गयो, तर रङ्गमञ्चतिरको यात्राले भने झन झन फराकिलो क्षितिज ओगट्दै गइरह्यो। यसै क्रममा उनी सांस्कृतिक संस्थानसँग पनि आबद्ध हुन पुगे। रेडियो सँगसँगै रङ्गमञ्चको सुवास सर्दै 2033 सालमा उनी सांस्कृतिक संस्थानको नाटक विभागमा संलग्न भए। त्यहाँ निर्देशक भएर उनले दर्जनौ नाटकमा मञ्चन र अभिनय गरेर नेपाली नाटकलाई लोकप्रियता र विस्तारको उचाइ चढाउँदै गए। हरिप्रसाद रिमाल मेरा श्रद्धेय गुरु हो र उहाँ बाँचुन्जेल म सधैँ भन्ने गर्थेँ नेपाली कला साहित्यको एउटा जिउँदो इतिहास हो, मूर्धन्य कलाकार पनि हो। उहाँ कला अभिनय पनि आफूले गर्नुहुन्थ्यो, कतिपय चिजहरूमा लेख्ने पनि काम गर्नुहुन्थ्यो, सङ्गीत गीत गायन
तीनटै चीजमा पनि आफूमा पनि त्यो क्षमता भएको व्यक्तित्व हो श्रद्धेय गुरु हरिप्रसाद रिमाल। अनि अर्को निर्देशनको पक्ष उहाँको अर्को फेरि एकदमै सबल र सफल अनि सशक्त पाटो थियो जसमा म जस्ता कयौँ कलाकारहरू म सँगसँगैका समकालीन देखि लिएर तपाईँको यो मभन्दा अगाडिको पुस्ताहरूले पनि उहाँबाट धेरै कुराहरू सिक्नु भएको छ र उहाँकै चेलाहरू मलाई लाग्छ नेपाली हाम्रो समकालीन र मभन्दा अघिल्लो पुस्ताका केही कलाकारहरू चाहिँ लगभग 98% कलाकारहरू जो अहिले हुनुहुन्छ उहाँ सबै चाहिँ उहाँबाटै प्रशिक्षित भएको जस्तो मलाई लाग्छ। हरिप्रसाद त्यहाँ निर्देशक भएर गएपछि आफूले रङ्गमञ्चको मात्र होइन आर्थिक पक्षको समेत काँचुली फेरिदिएको दावी गर्थे। उनी त्यहाँ गएपछि नाचघरको मञ्चमा बहार आउन थाल्यो भन्थे। उनले आफ्नै निर्देशनमा आफैले के सक्कली के नक्कली भोजन भट्ट सबै थोक गर्नुपर्छ क्रसमा टाँगिएको जिन्दगी जस्ता नाटकमा अभिनय पनि गरे। उनको निर्देशन र कलाकारको अभिनयको विलक्षणताले नाटक मञ्चनमा एक किसिमको बाढी नै आयो। कुनै कुनै नाटकले त त्यसै बेला पनि 15-16 लाख रुपियाँसम्म आय आर्जन गर्यो भन्थे हरिप्रसाद। तत्कालीन महाप्रबन्धक गणेश रसिकले लेखेको नाटक के सक्कली के नक्कलीको कमाईले पहिलोपल्ट संस्थानले गाडी किन्यो। यो नाटक झन्डै 1 वर्ष चल्यो र त्यो नाटकले अब त्यति बेलाको समयमा 400 जना अट्ने हल थियो त्यो राष्ट्रिय नाजरमा सधैँ फुल भयो र जिन्दगीमा अब हामीले देखेको चाहिँ नाटकमा ब्ल्याक भएको टिकट त्यहीँ हो त्यही बेला कति कमाइयो त्यति बेला अब मलाई लाग्छ 8-10 लाख जति होला अहिलेको हिसाबमा करोड होला त्यो भनौँ न मेरो विचारमा 8-10 लाख भनेको त्यति बेला महाराजगञ्जतिर अब त्यो अब नानगोपाल चोक छाउछाउमा 1,75,000-2 लाखमा चाहिँ घरेरी रोपनी जग्गा पाउँथ्यो मेरो विचार करोडको भ्यालुएसन थियो होला तर राम्रै भयो र त्यसले एउटा मलाई पनि हौसला भयो मैले 3-4 वटा नाटक पनि लेखेँ त्यो नाटकहरू पनि 15-20-22-25 दिन मजाले चले र त्यो नाटकले नेपाली नाटक इतिहासमा सबभन्दा लामो प्रदर्शन भएको समय चाहिँ कायम गरेको छ 300 दिनभन्दा बढी प्रदर्शन भएको छ त्यो नाटक। उनले यसबाहेक त्यहाँ कार्यरत भएर अन्धवेग हाम्रो पनि कथा छ सब थोक गर्नुपर्छ भ्रिकुटी लक्ष्मी पूजा भीमसेनको अन्त्य भक्त भानुभक्त प्रह्लाद मुनामदन यमपुरीमा जिउँदो मान्छे जस्ता नाटकहरू मञ्चन गरेर नाचघरको रङ्गमञ्चलाई लोकप्रिय बनाइदिए। उनीद्वारा निर्देशित नाटकहरू कलात्मक रूपमा मात्र होइन व्यावसायिक रूपमा पनि अत्यन्त सफल रहे। एकातिरको मात्रै त्यो 100 रुपियाँको जागिरले मात्रै त भ्याउँदैन नि अब एउटा जन्म्यो दुईवटा जन्म्यो मेरा 4 छोराछोरी 2 छोरा 2 छोरी अनिखेरि भरण पोषण गर्न त चाहियो अनिखेरि उहाँले चाहिने के भन्नुभयो भने म यो उपदान लिएर छोडिदिन्छु मलाई यो पेन्सन चाहिँदैन मलाई चारैतिर काम गर्नुपर्छ भनेर अनि नाचघरमा पनि नाटक निर्देशकको काम गर्नुभयो रेडियोमा पनि काम गर्नै पर्यो अब यो उसमा के अरे राष्ट्रिय नाचघरमा पनि काम गर्नै पर्यो फेरि एक दुईवटा काम किनभने अलिकति पैसा नभइकन त यो चल्दो रहन्छ घर चलाउनु म उहाँ पनि जान्थेँ त्यो युएसएनमा पनि त्यहाँ डब गर्नु पर्थ्यो कि अङ्ग्रेजीको नेपाली डब गर्ने डब गर्ने ओऱ्यो त्यहाँबाट फर्क्यो पैसा अलिकति दिन्थे अरू अरू ठाउँभन्दा त्यहाँ पैसा राम्रो थियो क्या अनि यी सबै काम गरेर चाहिँ नि आफ्नो जिन्दगी चलाइया थियो। हरिप्रसादले 2053 सालमा रेडियो नेपालसँगै सांस्कृतिक संस्थानबाट पनि अवकाश लिए र विभिन्न विद्यालयमा नाटक निर्देशन गर्दै आफ्नो रङ्गमञ्चीय धर्मलाई जीवन्त राखे। यस अवधिमा उनले नेपाली सेनाका लागि पनि निकै नाटकहरू गरे। चलचित्रको अनुभवमा के भन्ने नाटकमा जस्तो आफ्नो खुला दिलले चाहिँ अभिनय गर्न नपाउने उसले भनेको मात्रै अभिनय गर्नु पाउने माने प्रेममा बसेर मात्रै अभिनय गर्नु पाउने तर नाटक गर्दाखेरि बडा आनन्दसँग गर्नु पाउने रङ्गमञ्चप्रतिको उनको आफ्नै मान्यता थियो।
उनी भन्थे, संगीतमा जस्तो अभिनयमा व्याकरण हुँदैन, अभिनयमा हरेक पल्ट नयाँ नयाँ व्याकरणहरू जन्मिन्छन् र पुराना व्याकरणहरू विस्थापित हुँदै जान्छन्। पछि बुढ्यौलीले र त्यससँगै गाँसिएर आएको रोगले गर्दा पछिल्ला झन्डै दुई दशक उनको दिनचर्यामा आमूल परिवर्तन आएको थियो। मेरो यो रोगै यस्तो छ, कुन ठानी हुँदैन, कुन बेला गएर हस्पिटल सुत्नुपर्छ। दमको दीर्घ रोगले गर्दा उनी पहिला जस्तो भालेको डाक अघि नै मर्निङ वाकमा निस्कन नसक्ने भए। 5 बजे अघि नै निद्रा खुले पनि ओछ्यानमै पल्टिएर भगवानलाई स्मरण गरिरहन्थे। 24 घन्टा जस्तो अक्सिजन तानिरहनु पर्ने बाध्यताले उनलाई आक्रान्त पारेको थियो। उनकी पत्नी कल्याणी रिमाल उनको सेवा शुश्रूषामा अहोरात्र खटिन्थिन्। आकस्मिक रूपमा नर्विक अस्पताल जाने आउने उनको नियमितता जस्तै हुन पुगेको थियो। रङ्गमञ्चीय गतिविधिबाट अवकाश लिएको वर्षौँ भइसके पनि उनको निवास बानेश्वरमा उनीसँग रङ्गमञ्चका अनुभव साट्न आउने विभिन्न पुस्ताका रङ्गकर्मीहरूको ओइरो भने लागिरहन्थ्यो। उनी जति नै अशक्त भए पनि आफूलाई भेट्न आउने हरेकलाई आफ्ना विगतका अनुभवहरूका पाना पल्टाएर रङ्गमञ्चको बाटो पहिल्याउन मार्गदर्शन गरिरहन्थे। मृत्युको सयामा बसिसक्दाखेरि पञ्चा मरणभन्दा 4-5 दिन अगाडिसम्म पनि के भन्नुहुन्थ्यो भने, मलाई अब भगवान्ले कृपा गर्छन् भनेदेखि म अर्को जुनीमा पनि मलाई कलाकार हुन पुगेको छैन भन्नुहुन्थ्यो। विधिको विडम्बना विक्रम सम्बत 2075 साल भदौ 15 गतेका दिन आफूले बोकेर आएको नेपाली रङ्गमञ्चको लामो इतिहास हामीलाई छोडेर उनी सदा सदाका लागि यस संसारबाट बिदा भए। त्यसैले मैले भगवान्सँग आज पनि भन्छु, हे भगवान् फेरि मलाई जन्माउँछौ भने यो कलाकारै बनाएर जन्माएँ।